नमस्कार दर्शकवृन्द, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थिताल। कोरोना भाइरस संक्रमणको अवस्था निकै नै भयावह बन्दैछ। यसरी कुराकानी गरिरहँदा हामीले सतर्कता अपनाउनु पर्ने मापदण्डलाई विचार गरिरहेका छौं। तपाई कहाँ हुनुहुन्छ? सुरक्षाको मापदण्डलाई अवलम्बन गर्नुहोला, हाम्रो हार्दिक अनुरोध पनि रहेको छ। आज हामी काठमाडौँ लगायत देशमा जति पनि महानगरपालिकाहरू छन्, जति पनि नगरपालिकाहरू छन्, जति पनि स्थानीय तहहरू छन्, त्यहाँ महिलाहरूलाई शीर्ष स्थानमा रहेर काम गरिरहँदाखेरिको अप्ठ्यारो कस्तो छ, उहाँहरूको भूमिका कतिको सार्थक बनिरहेको छ लगायतका विषयमा केन्द्रित रहनेछौं। तथापि महानगर र नगरपालिकाहरूमा काम गरिरहँदा चुनौतीका विषय के छन्, सरकारले भनेको जस्तो, नागरिकले अपेक्षा गरेको जस्तो काम किन भइरहन सकेको छैन भन्ने सन्दर्भमा केन्द्रित भएका छौं। र हामीसँग आज ललितपुर महानगरपालिकाकी उपप्रमुख गीता सत्याल हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौं। यहाँलाई स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। ललितपुर महानगरपालिकाले यहाँहरूको नेतृत्व पाइसकेपछि के उपलब्धि हासिल गर्यो, यस विषयमा हामीलाई जानकारी गराउनुहोस् न। ललितपुर महानगरपालिकाले हामीलाई जब निर्वाचित गरेर पठाउनु भयो, तत्पश्चात जनताका इच्छा, चाहना, आकांक्षाहरू त एकदमै धेरै थिए। ती इच्छा, चाहना, आकांक्षाहरूलाई पूरा गर्ने हामीसँग सुरुमै जति पनि उहाँहरूका चाहनाहरू थियो त्यो चाहिँ इमिडिएटली गर्न सकिरहेको अवस्था थिएन। जब हामीले कानुन बनायौं, कानुनी रूपले पनि हामी अलिकति परिपक्वता भयौं र एउटा कुरा के छ भने संघीयतामा गएर पहिलोचोटि हामी निर्वाचित भएका थियौं। देश संघीयतामा गइसकेपछि पहिलोचोटि हामी निर्वाचित भएका थियौं। जनताले त्यो इच्छा, आफ्ना इच्छाहरू, चाहनाहरू राख्नु स्वाभाविक कुरा हो। आफ्ना जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूले के ठान्नुहुन्छ भने अब हामीले हाम्रो मान्छे पाएका छौं, हाम्रा आफ्नो जनप्रतिनिधि पाएका छौं, हामीले भोट दिएर पठाएका आफ्नो मान्छेलाई हामीले जे काम भन्दा पनि तुरुन्त इमिडिएटली हुन्छ भन्ने उहाँहरूको चाहना थियो। तत्पश्चात पनि अब राज्यको आफ्नै नियम कानुनहरू हुन्छ, त्यो नियम कानुनहरूलाई पालना गर्दै हामीले जानुपर्ने भएर केही कार्यहरू चाहिँ ढिला पनि भएको थियो। तर अहिले यो समय हामी 4 वर्षको पूरा अवधि पार गरिसक्दा हामीले जनताका धेरै इच्छाहरू चाहिँ पूरा गरिसकेका छौं। हजुर, जस्तै इच्छाहरूमा के यहाँहरूले जुन सडक सञ्चालनका कुराहरू भए, विकास निर्माणका कुराहरू भए, पूर्वाधार विकासमा यहाँहरूको भूमिकालाई अलिकति सशक्त बनाउने, प्रभावकारी बनाउने भन्ने कुराहरू थियो। तर सर्टेन शहरी एरियामा मात्रै त्यो काम भएको, ग्रामीण क्षेत्रमा चाहिँ अलिकति अस्तव्यस्तकै अवस्था अझै पनि देख्न सकिन्छन्। त्यस्ता किसिमका गुनासो आइरहेका छन्। यो कसरी सम्बोधन हुन सकेन अथवा कहाँ चुक्नु भयो तपाईहरु? हजुर, यहाँले राख्नु भएको कुरा स्वाभाविक कुरा हो। ललितपुर महानगरपालिका हिजो उपमहानगरपालिका थियो। जब चुनावलाई टार्गेट गरेर मात्रै महानगर बनाइएको थियो, हिजोको गाविसहरू, गाविसका ओडाहरू महानगरमा समावेश हुन आएका थियो। महानगरमा समावेश हुन आइसकेपछि जति उपमहानगरमा हुनुपर्ने विकास निर्माणका कार्यहरू त एकदमै तीव्र रूपमा भइरहेकै छ। जति ओडाहरू हिजो गाविसमा थिए अहिले नगरपालिकामा इन्क्लुड भएका छन्, त्यस्ता ओडाहरूमा विकास हुने कार्यहरू चाहिँ तीव्र रूपले भएको छ। तर जनताले जति चाहना राखिएको थियो त्यो चाहना अनुरूप चाहिँ हुन सकिरहेको छैन। त्यो सत्य यथार्थ हो। किनभने पूर्वाधारहरू, त्यहाँको भौतिक संरचनाहरू हामीलाई तयार पार्नै टाइम लागिरहेको अवस्था पनि छ, जसले गर्दा केही हिजोका नयाँ नगरपालिकामा इन्क्लुड भएका ओडाहरू, हिजोका गाविस भएका आज महानगरका ओडा भएका ओडाहरूमा चाहिँ तीव्र रूपले विकासको कार्य चाहिँ भइरहेको छ। तर जति जनताको इच्छाहरू थियो त्यसलाई हामीले पूरा गर्न सकिरहेको अवस्था चाहिँ छैन। हजुर, अब यो कार्यान्वयनको पक्ष एकातर्फ यहाँहरू आफैले स्वीकारिरहनु भएको छ, हामी अलिकति सशक्त रूपमा अगाडि जान सकिरहेका छैनौं भनेर। तर जे कुरा गर्न सकिन्छ नि, अनुगमनको पाटो, भ्रष्टाचारको पाटो, महँगीको पाटो, बजारमा भएको मिसावटका कारणका समस्याहरू, ती समस्यालाई सम्बोधन गर्न त यहाँहरूलाई केहीले पनि छेक्दैन। त्यहाँ बजेटको कुराहरू पनि त्यति गाह्रो छैन होला। एकदमै हामीले हाम्रो कमिटी नै बनाएका छौं, बजार अनुगमन कमिटी बनाएका छौं। हामी हरेक 3 महिनामा बजारको अनुगमनको पाठ हाम्रो छुट्टै छ। हामीले कृषिसँग रिलेटेड कुराहरू राखेका छौं, पशुजन्य पदार्थहरूकोमा छ भने खाद्यमा छुट्टै प्रकारको हामी अनुगमन हरेक 3 महिनामा हामीले अनुगमन पनि गरिरहेका छौं। मलाई लाग्छ ललितपुर महानगरपालिकाले अनुगमन गर्ने पाठमा चुकेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
यदि त्यस्ता गुनासाहरू आए भने हामी यहाँहरूसँग सिधै सम्पर्क गर्नेछौँ, त्यतिबेला जनतालाई जवाफ दिने। एकदमै यो जिम्मेवारीका लागि धन्यवाद यहाँलाई। अब यो तपाईको नेतृत्वमा न्यायिक समिति गठन भएको छ, 4 वर्ष भइसक्यो, के काम गर्यो यसले? न्यायिक समिति ललितपुर महानगरपालिकामा न्याय क्षेत्र हेर्ने हाम्रो कानुन महाशाखा नै छ। यो भन्दा अगाडि पनि, हामी जानुभन्दा अगाडि पनि कानुन महाशाखा थियो। हामी गइसकेपछि एउटा न्यायिक समिति भनेर नेपालको संविधानले धारा 217ले न्यायिक स्थानीय तहमा एउटा न्यायिक समिति रहन्छ भनेर धारा 217ले भने बमोजिम हामी 3 सदस्यीय न्यायिक समिति छ। त्यसमा हाम्रा मुद्दाहरू, हरेक इस्युहरू आइरहेका हुन्छन्। त्यसमध्येमा नि साँझ सिमानाका इस्युहरू चाहिँ विशेष गरेर आउने गर्छन्, लेनदेनका कुराहरू पनि आउने गर्छन्। त्यस्तै अब हामी कहाँ त्यो छरछिमेकीको झै झगडा सम्बन्धी विशेष गरेर आउने गर्छन् भने योभन्दा अगाडि यो आचार संहिता लागू हुनुभन्दा अगाडि सम्बन्ध विच्छेदका केसहरू धेरै आउँथे, तर अहिले चाहिँ सम्बन्ध विच्छेदका केसहरू सिधै जिल्ला अदालतमा जाने भएको हुनाले हामी कहाँ त्यति आएका छैनन्, जसको कारणले ललितपुर महानगरपालिकामा हामीले अझै पनि न्याय निरूपण गर्नुपर्ने 74 वटा केसहरू चाहिँ हामीसँग छन्। कस्ता केसहरू छन् ती? अब अघि मैले भने साँसिमानाका केसहरू, बाटो मिचिएका केसहरू, बाटो वाइड गर्नुपर्ने केसहरू, यस्ता केसहरू चाहिँ विशेष गरेर हामी कहाँ आउँछन्। एउटा नौलो केसहरू चाहिँ जमिन मुनिको पानी बिक्री वितरण गरेको भनेर पनि केसहरू आइरहेका छन्। लालन पालनका केसहरू आउँछन्। यस्ता केसहरू चाहिँ हामी कहाँ आइरहन्छन्। हजुर, यो केसहरू सल्टाइरहँदा, समस्या समाधानमा अगाडि बढिरहँदा चुनौती पनि तपाईहरूलाई आउँछ होला। त्यो चुनौतीको समन्वय, त्यो चुनौतीलाई जसरी यहाँहरूले लिइरहनु भएको हुन्छ, त्यस्तै किसिमले जुन समस्या बोकेर आउँछन् उनीहरूले पनि अपेक्षा गरेका हुन्छन् अथवा त्योभन्दा केही फरक पर्न जान्छ? यो बीचको आन्तरिक मामिला कसरी सल्झाउनुहुन्छ? अब खासै भन्यो भने हामीले विशेष गरेर मेलमिलापबाट नै अब हामीले देवानी मुद्दाहरू मात्र हेर्छौँ, फौजदारी मुद्दा हामीले हेर्न पाउँदैनौँ, जसको कारणले हामी कहाँ जति पनि केसहरू आउँछ त्यो केसहरूलाई चाहिँ हामीले मेलमिलापको माध्यमबाटै लैजानु पर्ने हुन्छ। विशेष गरेर हामीले 47(1) ले न्याय निरूपण गर भन्छ, 2 ले मेलमिलापको माध्यमबाट टुङ्ग्याउ भन्छ। हामीले मेलमिलापको माध्यमबाट टुङ्ग्याउने भएको हुनाले धेरै केसहरू मेलमिलापकै माध्यमबाट जाने हुनाले अब चुनौती त आइ नै हाल्छ। कुनै पनि काम गर्दाखेरि चुनौती आएन भने त्यसलाई समाधान गर्न सकिँदैन। चुनौती आइसकेपछि मात्रै समाधान गर्न सकिने भएको हुनाले चुनौती आयो भनेर डराउने होइन, चुनौतीलाई कसरी सामना, चुनौती आयो भनेर कसरी सामना गर्ने, अब त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर हामीले त्यतातिर जाने हो र त्यस्ता चुनौतीहरूलाई सहजीकरण तरिकाले, सरलीकृत तरिकाले हामी अगाडि बढ्ने हो। तपाईको यो कार्यकालमा तपाई खुसी हुनुहुन्छ आफूले गर्नुभएको कामप्रति, महानगरले गरेको कामप्रति? साँच्चै हामीले अर्को कार्यकालका लागि एउटा स्थान बनाएका छौँ, जनताका मन जितेका छौँ भन्न सक्ने कामहरू केही गर्नु भएको छ एकदमै उल्लेखनीय, अर्को कार्यकालका लागि सुरक्षित हुने गरी? अब यो चाहिँ कुरा जनताले भन्ने हो। मैले गरेको काम त मैले गलत गरेँ भनेर म त भन्दिनँ, गरेको छु भनेर मैले यहाँलाई राख्दैछु, पक्नुहोस् न। मैले गरेको काम त म गलत गरेँ भन्दिनँ, त्यो कुरा एनालाइसिस गर्ने काम चाहिँ जनताको हो। तर मलाई लाग्छ समग्रमा भन्दा राम्रो काम गरेको छु नै जस्तो लाग्छ, किनभने हामीले जनताको लागि हामीले बोलेका थियौँ। हामी निर्वाचित हुनुभन्दा अगाडि जति कुराहरू बोलेका थियौँ त्यो कुराहरूलाई हामीले पुरा गर्दै गइरहेका छौँ। अब ललितपुर महानगरपालिकालाई धुलो मुक्त गर्छौँ भनेका थियौँ। मैले अघि पनि भने केही ठाउँहरूमा अलिकति धुलोको समस्या छ। जहाँ समस्या छ त्यहाँ त एकदमै धेरै समस्या अझै बाँकी छ। जहाँ सजिलो थियो त्यहाँ चाहिँ तपाईहरुले हामीले केही कामहरू सरलीकृत तरिकाले गरेका छौँ। जस्तो हामीले हरियाली प्रवर्धन गर्छौँ भनेको थियौँ। हरियाली प्रवर्धन महानगर पस्ने साथै यहाँलाई लाग्छ कुपन्डोलबाट गइसकेपछि ललितपुर महानगरपालिकामा छिर्दा पनि केही अलिकति अनुभूति चाहिँ यहाँहरूले पनि महसुस गर्नुभएकै होला। कुपन्डोल, पुल्चोक, जावलाखेल पहिलेबाट एउटा क्लिन सिटीको रूपमै रहेको छ। त्यसलाई सुधारेर सफा गरेर हामीले भयंकर काम गरेका छौं भन्न त गाह्रो हुन्छ होला। जहाँ समस्या छन् त्यो ठाउँमा चाहिँ समस्या निवारण गर्नु चाहिँ यहाँहरुको चुनौतीको विषय छ। त्यतापट्टि केन्द्रित हुनु हैन। हामीले त्यस्ता अब यहाँले कुपन्डोल पुल्चोकलाई टार्गेट नगरिकन त्यहाँ भन्दा बाहिर क्षेत्र जाँदा पनि यहाँले धेरै हाम्रा भौतिक संरचनाहरू निर्माण भइरहेका, रिकन्स्ट्रक्सनको काम भइरहेको र हरियाली प्रवर्धनका काम भइरहेको चाहिँ यहाँले पाउन सक्नुहुन्छ। ललितपुरमा धेरै ग्रामीण क्षेत्रहरू पनि छन्। यहाँले अघि स्वीकारिसक्नु भएको छ। त्यहाँ सडक सञ्जालका कारणले गर्दा, मुआब्जाका कारणले गर्दा उठेका धेरै समस्याहरू छन्। ती समस्या चाहिँ कहिलेसम्म समाधान हुने त अब?
अब यो हाम्रो कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन आफ्नो पाठको कुरा रहन्छ। मुआवजा दिने मुआवजा लिने भनेको यहाँहरूको भूमिका त रहन्छ त्यहाँ, होइन हाम्रो पोजिटिभ भूमिका पहल कदमी एकदमै रहन्छ, तर त्यो मुआवजा दिने जिम्मेवार त हामी होइनौँ। हामी स्थानीय तह नभएको कारणले हामीले मुआवजाको कुराहरूमा हामीले समन्वय गरिदिन सक्छौँ, तर मुआवजा दिने काम चाहिँ हामी गर्न सक्दैनौँ। हजुर। अब महानगरको मुख्य समस्याको कुरा गरौँ, यति बेला त हामी अझै महानगरसँग रिलेटेड रहेका हाम्रा नागरिकहरूका समस्यामा कुरा गरिरहेका थियौँ। तपाईहरूलाई चाहिँ समस्या के छ काम गर्नलाई? अब हामीलाई पनि काम गर्नलाई समस्या छैन भन्ने कुरै रहँदैन। हामी कुनै पनि काम गर्न खोज्छौँ, नेपालको एक्ट छ जुन एक्ट प्रोक्योरमेन्ट एक्ट, त्यो एक्टले हामीलाई काम गर्न असाध्यै कठिनाई पनि बनेको छ त्यो एक्ट पनि। किन अब कस्तो भइदिनु पर्ने हो? अब अलिकति सरलीकृत तरिकाले जाने हो भने, हुन त अब काम गर्ने कसरी अब लिने, अब यो भन्नै मलाई अलि कस्तो कस्तो लागिरहेछ क्या। किन भन्नुहुन्छ भने जुन एक्ट चाहिँ राम्रोको लागि ठिक छ। अब जस्तो हामीले अब रोडको कन्ट्र्याक्ट गर्छौँ, त्यो कन्ट्र्याक्ट गर्दा अब लो जसले बिड गर्छ त्यसलाई हामीले दिनुपर्ने हुन्छ। त्यो लो बिड गर्दा त्यहाँको क्वालिटी कसरी मेन्टेन गर्ने, त्यो पनि समस्या त छ नि। अब त्योभन्दा हाई बिड गर्नेलाई दिउँ, उसको काम लो बिड गर्नेले राम्रो काम गर्दैन थाहा छ, तथापि पनि हामीले दिनै पर्ने हुन्छ भनेपछि अलिकति यसलाई केही परिमार्जन गर्न सकियो भने मलाई लाग्छ काम गर्न चाहिँ अलि सरलीकृत हुन्थ्यो जस्तो मलाई लाग्छ। भनेपछि बजेटको कारण यहाँले इङ्कित गर्न खोज्नु भएको, कम बजेटमा काम दिनुपर्ने हुन्छ, सरकारबाट कम बजेट आएको हुन्छ, कम बजेटमा काम दिँदा राम्रो काम हुँदैन जस्तो तपाईहरूले पाउनुहुन्छ, र त्यसको नेतृत्वदायी भूमिका चाहिँ केन्द्र सरकारले गरिरहेको हुन्छ। त्यो खालको कुराहरूलाई चाहिँ हामीलाई एकदमै समस्या भइरहेको छ। त्यो समस्याहरूलाई सुल्झाउन सक्यो भने मलाई लाग्छ स्थानीय तहले अहिलेको 753वटा स्थानीय तहहरूले गरेको कामले नै मलाई लाग्छ केन्द्रीय सरकारको पनि केही अलिकति प्रभुत्व जमेको जस्तो मैले महसुस गरिरहेको छु अहिले। अब केन्द्र सरकारले यहाँहरूसँग समन्वय गर्छ गर्दैन त्यो हामीलाई भन्दा बढी यहाँहरूलाई थाहा छ, तथापि यो सम्बन्धमा यो विषयमा चाहिँ केही विषयहरू उठान हुन्छन् या तपाईहरू मिडियामा अथवा बाहिर कुरा गर्दा मात्रै यो कुराहरू गर्नुहुन्छ? सम्बन्धित निकायसम्म यो कुरा उठाउनु होइन, हामीले उठाएको छ। हामीले जस्तो अहिले मैले राखेँ नि, यो जसले लो बिडर्स छ त्यसलाई हामीले प्रोग्राम दिने कुराहरू चाहिँ हामीले प्रधानमन्त्रीसँग पनि कुरा राखेका थियौँ, हामीले यो कुरा उठाएका छौँ। के भयो उहाँबाट के कुरा भयो? त्यसपछि जुन परापूर्व कालदेखि बनेको हाम्रो सांस्कृतिक सम्पदाहरू छ, त्यो सम्पदाको क्षेत्रमा चाहिँ लो बिडर्सलाई काम गर्ने, टेन्डर नगरिकन उपभोक्ताबाट काम गर्ने प्रक्रिया पनि सुरु भइसकेको अवस्था छ। समाधानको प्रयास जारी राख्नु भएको छ। अब महानगरको भावी योजना, विकास निर्माणका योजनाका विषयमा कुरा गरौँ। जुन क्षेत्रमा साँच्चै विकासको खाँचो छ ती क्षेत्रमा काम गर्नका लागि यहाँहरूले पहल कदमी सुरुवात गरेका छौँ भन्नुभएको छ कि सुरुवात कहाँ कहाँ भएको छ, के भएको छ, मलाई जानकारी गराइदिनुहोस् न। यो जनताको प्रश्न हो। यति बेला यो कार्यक्रमलाई तपाईको नगरवासीले हेरिरहेका हुन सक्छन् र यो विषय उहाँहरूको चासो र चिन्ताको विषय पनि हुन सक्छ। ठिक छ, एकदमै राम्रो कुरा राख्नुभयो। जनताले के चाहिरहेको छ त भन्दा हामीले पनि जनताको इच्छा अनुसार नै काम गरिरहेका छौँ। जस अनुरूप मैले अघि पनि भने ललितपुर महानगरपालिकाले हामीले स्ट्रीट लाइट राखेका छौँ, जुन चाहिँ ललितपुर महानगरपालिकामा बेलुका जाँदा पनि एकदम उज्यालो देख्न सकिन्छ र हामीले त्यसलाई कन्टिन्यू गर्ने। अब हाम्रा 29वटा वडाहरू छन्, पहिलो फेजको 667वटा लाइटहरू हामीले जडान गरिसकेका छौँ। अब त्योभन्दा हामीले अब 1100 लाइटहरू चाहिँ जडान गर्ने हाम्रो कार्य छ। त्यो चाहिँ ललितपुर महानगरपालिकाको 29 वडाको मेन लाइनहरूमा चाहिँ हामीले विस्तार गर्ने हाम्रो कार्य रहेको छ। जस्तो हामीले एक वडा एक उद्यान भनेर हामीले प्रोग्राम लिएर आइरहेका छौँ। त्यसमध्ये केही कार्यहरू त हामीले गरिसकेका छौँ भने अब बाँकी कार्यहरू पनि एउटा वडामा एउटा पार्कको हामीले जुन अवधारणा राखिरहेका छौँ त्यो पनि हामीले अहिले त्यो कार्य पनि हाम्रो योजनामा रहेको छ र गर्दै पनि कति वडाहरूमा हामीले काम सुरुवात पनि भइसकेका छौँ भने कति वडाहरूमा कार्य पनि अब आउने बजेटमा पनि हामीले इन्क्लुड गर्दैछौँ। र अर्को कुरा यहाँले राख्नु भएको जस्तै हामीले साइकल लेन बनाइसकेका छौँ। अब साइकल लेनको विषयमा धेरै चर्चा भएको छ। हामीले साइकल लेनका लागि भनेर छुट्टै इन्जिनियरहरूसँग विशेषज्ञहरूसँग पनि कुराकानी गरेका थियौँ। यहाँहरूले प्रयास एकदमै राम्रो गर्नुभयो, तर जसरी काम गरियो त्यो काम चाहिँ निकै नै जोखिमयुक्त छ भनेर पनि भनिएको छ। यो विचार किन गरिएन? धेरै देश विदेश गइसक्नु भएको छ यहाँहरू,
यो प्रोजेक्टलाई लिएर पनि धेरैचोटि विदेशको रिसर्चहरू गरिएको भनिएको छ जहाँ साइकल लेनका प्रयोग हुन्छन्। तर ललितपुरमा जुन किसिमले साइकल लेन बनाइयो यहाँले उठान गरिसक्नु भएको छ, मैले केही पछि गर्ने विचार गर्दै थिएँ। त्यो साइकल लेन निकै नै जोखिमयुक्त छ भनिएको छ। त्यहाँ साइकल प्रयोग गर्न सक्छन् जनताहरूले? तपाईहरूले कहिले त्यहाँ ट्राई गर्नुभएको छ साइकल चलाएर? हामीले सुरुमा त मैले त चलाएन, हाम्रो मेयर साहबले चलाउनु भएको थियो। साइकल लेन जोखिमयुक्त होइन। हामीले अहिलेको वातावरण प्रदूषणलाई पनि कन्ट्रोल गर्नको लागि यो चाहिँ एउटा एकदम राम्रो सुरुवात राम्रो हो, तर यसलाई राज्यले होइन, केन्द्र सरकारले पनि यसलाई सपोर्ट गर्नुपर्छ। स्थानीय सरकारले एउटा कार्य बनायो, प्लान बनायो, एक्सनमा गयो। त्यो स्थानीय सरकारले बनाएको प्लानलाई, एक्सनलाई केन्द्रीय सरकारले ओन गर्यो भने त सफल नहुने कुरै छैन नि। त सफल हुनको लागि त केन्द्र प्रदेशले सपोर्ट गर्नुपर्छ, अनि त्यसलाई सफल गर्न सकिन्छ। फुटपाथभन्दा बीचमा भएको साइकल लेनमा हजुर कसरी सहज तरिकाको सुरक्षित जुन रोड सेफ्टीको मापदण्ड हामीले त छेउ साइडलाई लिएको छ होइन। फुटपाथमा त फुटपाथ भन्दा बाहिर हुनुपर्ने एउटा प्रावधान छ नि साइकल लेन। अब हाम्रो भौतिक संरचना यहाँले देख्नु भएकै छ। हाम्रो आफ्नो भौतिक संरचना जस्तो छ त्यही प्रकारले हामीले अगाडि बढ्ने हो। भौतिक संरचना एक प्रकारको छ, हामीले अर्को प्रकारको गर्छु भन्दा त्यो मिट हुँदैन। त्यसकारणले हाम्रा रोडको जस्तो संरचना छ त्यही अनुरूप हामी जानुपर्ने हुन्छ। मलाई लाग्छ केन्द्र र प्रदेशले यसलाई सपोर्ट गर्ने हो, ओन गर्ने हो भने स्थानीय तहले गरेको कार्यहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। किन स्थानीय सरकारले गरेको कामहरू पनि त स्थानीय जनताको भावना अनुरूप गरिरहेको हुन्छ नि। त्यसकारणले यहाँले राख्नु भएको कुरामा मैले चाहिँ स्थानीय सरकारले गरेका कामलाई प्रदेश र केन्द्रले चाहिँ ओन गर्यो भने सफल चाहिँ हुन्छ एकदमै। हजुर, भनेपछि सुरक्षित छ साइकल लेन? सुरक्षित बनाउने हो हामीले, त्यसलाई सुरक्षित बनाउने हो नि त हामीले। केन्द्र र प्रदेशले साइकल युजरहरूले साइकल चलाउन सकिरहेका छैनन्। यो अभियानलाई जसरी सुरुवात गरिएको थियो, स्वास्थ्यका लागि राम्रो, वातावरण मैत्री, यसले धेरै कुराहरूलाई एउटा पोजिटिभ मेसेज दिने खालको अवस्था पनि थियो। तर प्रयोग हुनै नसकेपछि, त्यो रोडको बढी मात्रामा प्रयोग हुन नसकेपछि काम हुन सकेन। यहाँले राख्नु भएको कुरा यथार्थ हो, तर मैले यहाँलाई योभन्दा अगाडि पनि भनिसकेँ, एउटा व्यक्तिले मात्रै गरेर हुँदैन। त्यसमा पहिला त समुदाय सशक्त हुनु पर्यो। सँगसँगै मैले भने अघि नै प्रदेश सरकारले जति साइकल लेन छुट्याएको छ, केन्द्रीय सरकारले त्यहाँ ट्राफिक्सलाई राख्ने, ट्राफिक्सले कन्ट्रोल गरिदिने। यो चाहिँ साइकल लेन हो, साइकल लेनको लागि हो, यो पैदल यात्रीहरूको भनेपछि डिजाइनमा केही समस्या होइन, समस्या हाम्रो मानसिकतामा एकदमै हो। साइकल प्रयोगकर्ताहरूले यो कुरा सुन्नु भएको होला, यही अनुसार उहाँहरूले यहाँहरूलाई त्यो फिडब्याक पनि दिनुहुनेछ अवश्य पनि। अब सरकारबाट प्रदेश सङ्घमा जुन किसिमको सहयोग असहयोगका विषयहरू उठानुहुन्छन्, बेला बेलामा हामीलाई केन्द्र सरकारले, सङ्घीय सरकारले सपोर्ट गरेन भन्ने खालका कुरा पनि स्थानीय तहबाट अझ यहाँहरूबाट पनि आइरहेको हुन्छ। साइकल लेनको कुरा गर्दा विकास निर्माणको कुरा यहाँले सोध्नु भएको थियो। मैले हामीले निर्माण गरेका पोखरीहरूको कुरै गर्न पाएको थिएन। अहिले प्रश्न चाहिँ अगाडितिर बढिसक्यो होइन। त्यसकारणले हामीले पोखरी, अब ललितपुर महानगरपालिका ललित कलाले सुसम्पन्न ललितपुर महानगर भएको हुनाले हामीले त्यहाँ चाहिँ परापूर्व कालदेखि हाम्रा पोखरीहरू थियो, ती पोखरीहरूको पुनर्निर्माण कार्य पनि हामीले गरिरहेछौँ। अहिले अब सप्तपाताल पोखरी हामीले पुनर्निर्माण गर्दैछौँ, हुँ पोखरी पुनर्निर्माण गर्दैछौँ, लगनखेलको पूर्णचण्डी भयो। यस्ता पोखरीहरू चाहिँ हामीले केही पोखरीहरू निर्माण गरिसकेका पनि छौँ, केही पोखरीहरू चाहिँ अब हामीले थालनी पनि गरिरहेछौँ। यो ऐतिहासिक सुरुवातका लागि यहाँहरूलाई धन्यवाद छ। यो सबै धरोहर जुन प्राकृतिक सम्पदाहरू छन्, हामीले बनाइएका पहिलाका कुराहरू छन्, ती कुराहरू राखिरहँदाखेरि हाम्रो पर्यटनमा पनि एउटा किसिमको टेवा पुग्ने गर्दछ। यहाँलाई हार्दिक आभार यस कामका लागि। अब मलाई सरकारले प्रदेश र सङ्घमा समन्वय नगरेको भन्ने यहाँहरूको गुनासो हुन्छ, त्यसको कारण र यो कुरालाई सम्बोधन नहुनुको पछाडिको कुराहरू के हुन सक्छ, यस विषयमा जानकारी गराइदिनुहोस् न। अब यो चाहिँ के हो भन्दा भर्खरै सङ्घीयतामा देश गएको छ। अब सङ्घीयतामा देश गएको हुनाले प्रदेश सरकार, प्रदेश स्थानीय तह, प्रदेश र सङ्घ चाहिँ आफ्नै सरकार छन्। हिजो के सोच थियो भने सङ्घ एउटा सरकार हुन्छ र स्थानीय तहमा निकाय थियो त्यति बेला। त्यसरी चलिरहेको देश अहिले प्रदेश पनि भयो भने 3 तहको सरकार भयो। त्यो एक तहको सरकार बीचमा त कति मनमुटाव र मतभेद भइरहेको हुन्छ भने 3 तहको सरकारहरूलाई म्यानेज गर्दाखेरि 3 तहको सरकारबाट अब स्थानीय तहले आफूले कानुन बनाउनु पाउँदैन,
प्रदेशले सङ्घले बनाउँछ, सङ्घले बनाइसकेपछि प्रदेशले बनाउँछ, तत्पश्चात स्थानीय तहले बनाउनु पर्छ। स्थानीय तहले बनाएर कानुन प्रयोग गरेर अगाडि बढ्दै गर्दाखेरि सङ्घले बनाए या केन्द्रले बनायो भने त्यो भाजिन्छ। भनेपछि यावत समस्याहरू त छँदैछन् नि, ती यावत समस्याहरूलाई एकै ठाउँमा राखेर इन्टरेक्सन प्रोग्रामद्वारा अगाडि बढ्नुपर्ने, तर त्यो खालको समन्वय चाहिँ मैले पाएको छु। अभ्यास कम भइदियो। हजुर हजुर। मोडालिटी जुन अनुसार तयार गरिएको थियो त्यसका लागि होमवर्क भएन, पुगेन एकदमै पुगेन। अब राजनीति र समाज सेवा बीचको ठिक्कै मझधारमा हुनुहुन्छ यहाँहरू। एकातर्फ यहाँहरूको समाज सेवा पनि रहन्छ जसले गर्दा अघिल्लो कार्यकाललाई पोजिटिभ कुराहरू आउँछन् भन्ने कुरा हामीले अघि उठान गरिसकेका छौँ, र यो बीचमा राजनीतिक यहाँहरूको जुन स्ट्यान्डर्ड हुन्छ त्यसलाई पनि मेन्टेन गर्नुपर्ने एउटा अवस्था छ। यो दुईटै कुरालाई छोडेर अब नेपाली राजनीतिमा महिलाको भूमिकामा काम गरिरहँदाखेरि तपाईलाई महिलै भएको कारणले गर्दा काम गर्न समस्या हुने अथवा यहाँको नेतृत्वदायी भूमिका रहिरहँदा पनि त्यो भूमिका जिम्मेवारीमा परिणत हुन नसक्ने, यहाँले अधिकार नपाउने लगायतका कुराहरू चाहिँ हुन्छन् कि हुँदैनन्, हामीलाई जानकारी गराउनुहोस्। एकदमै यहाँले कस्तो जेन्युन प्रश्न राख्नुभयो भने मलाई पनि यो कुराहरू राख्न मन लागिरहेको थियो। यो हाम्रो समाज आज पनि पितृसत्तात्मक सोचले गाँजिएकै छ। हिजो पनि पितृसत्तात्मक सोचबाट अगाडि बढेको समाज आज पनि पितृसत्तात्मक सोचबाट मानसिकता परिवर्तन भएको छैन। हेर्नुस्, जबसम्म मानसिकता परिवर्तन हुँदैन तबसम्म मलाई लाग्छ यस्ता जतिसुकै महिलाहरूलाई 33% भनौँ, आज संविधानले 53% महिलाको सुनिश्चितता र महिलाहरूलाई भाइटल पोस्टमा महिला लैजानुपर्छ भन्ने नभएको भए सायद मलाई लाग्छ 753वटा स्थानीय तहमा हामी महिलाहरू कोही पनि उपप्रमुखको हैसियतमा बस्ने थिएनौँ, कि त सदस्य वडा सदस्यको हैसियतमा रहन्थ्यो। अहिले त धेरै महिलाहरू 40% महिलाहरू त स्थानीय तहमा नेतृत्व गरिरहनु भएको छ नि। तर नेतृत्व गर्दै गर्दा पनि महिलाहरूले जुन आफ्ना अधिकारहरू सुनिश्चित गर्नुपर्ने थियो त्यो अधिकार एउटा ऱ्यापिडली हिसाबले त ग्रोथ भयो, तर मानसिक हिसाबले अझै पनि ग्रोथ हुन सकेको छैन समाजमा। यो आवाज उठाइरहँदा जस्तै मेयर साहब र तपाईसँगै कार्यक्रममा जाँदाखेरि मेयर साहबले भन्दा तपाईले कुनै कुरामा राम्रो भिजन दिन सक्नुहुन्छ, राम्रो योजना बताउन सक्नुहुन्छ, हरेक मान्छेले एउटा फरक दृष्टिकोण त्यति बेला राख्न सक्ने एउटा अवस्था हुन सक्छ। एउटा सामान्य मान्छेले पनि, सामान्य आम नागरिकले पनि राम्रो भिजन प्रस्तुत गरिरहँदाखेरि पनि त्यो कुराको चाहिँ अवमूल्यन हुने र उच्च पदस्थ व्यक्तिले जे भन्यो त्यो हुने खालको परिपाटीले गर्दा काम गर्न गाह्रो छ भनेर धेरै महिला प्रतिनिधिहरूले भनिरहनु भएको छ। यो कुरा हो? अब यो कुरा त मैले तपाईलाई सुरुकै फेजमा भनिसकेँ त, अझै पनि मानसिकतामा चेन्ज आइसकेको छैन। मानसिकतामा जुन बेलासम्म मानसिकता नै परिवर्तन हुँदैन तबसम्म हामी आवाज उठाउँदै गर्छौँ। यो आवाजलाई बुलन्द पार्ने मात्रै कुरा हो, तर मानसिकता चेन्ज नभएसम्म यहाँले राख्नुभएको कुरा हो होइन भन्दा पनि यथार्थमा त्यसै परिणत भएकै छ त। हामीले हो होइन भन्दा मान्छेको मानसिकता चेन्ज गर्नलाई हामीले घचघचाएर भनिदिएर यो पुरा हुन्छ जस्तो लाग्छ तपाईलाई? किनकि यो गलत यो सही भन्ने त सबैलाई थाहा छ, थाहा हुँदै पनि थाहा हुँदैछ, तर थाहा हुँदै पनि उहाँ चेन्ज आफ्नो मनबाट सो विवेक चेन्ज हुनु पर्यो नि। कुनै पनि मानिसलाई परिवर्तन गर्नको लागि हामीले 3 प्रकारले परिवर्तन गर्छौँ भनेर हामीले भनेका छौँ नि। त्यो 3 प्रकारको परिवर्तन मध्ये आफ्नो मनभित्रबाट जबसम्म परिवर्तन हुँदैन तबसम्म हामीले के पनि गर्न सक्दैनौँ। सुरुवात देख्न सकिन्छ मनभित्रको परिवर्तन हुने, एउटा नैतिकवान बन्ने, सही कुरा त जसले भने पनि सही नै हुन्छ नि भनेर भन्ने खालको एउटा अवस्था सृजना भएको देख्न सक्नु भएको छ यहाँले? अब देख्न सक्नुपर्छ। हजुर, भनेपछि हामीले गर्वका साथ परिवर्तन हुँदैछ, पितृसत्तात्मक सोचबाट अलिकति बाहिर हामी निस्किएका छौँ भन्ने अवस्था अझै पनि खुलेर भन्न सक्ने अवस्था छैन, एकदमै छैन। अब काम गरिरहँदाखेरि हामीले धेरै समस्या चुनौतीका बीचमा पनि काम गरेका छौँ भन्नुभयो। अब यो गोदावरी सडक खण्डको कुरा अलिकति अझै पनि गर्न मन लागेको छ मलाई, किनकि यसले ग्रामीण क्षेत्रलाई पनि छोएको छ हैन। सडक पूर्वाधारमा नागरिकले निकै शास्ति पनि पाइरहेका छन्। यो शास्ति कहिलेसम्म पाउने, कति समय लाग्छ होला अझै पनि यो कार्यलाई चाहिँ सघाउनका लागि? यस विषयमा थोरै जानकारी गराइदिनुस् न, हामी अन्त्यमा आइसकेका छौँ। अब गोदावरी सडक भनेपछि यहाँले कहाँको सडकको कुरा गर्नु? यो सातो बाटो भित्रबाट हामीले जसरी बाहिर निस्किसकेपछि भित्रका कुराहरूमा चाहिँ ठिक छ। हजुर, यहाँले जुन सडकको कुरा गर्नुभयो, अब जनताहरूलाई पनि यो कुरा थाहा छैन, किनकि उहाँहरूको चाहना भनेको स्थानीय सरकारले त्यो गरिदियोस् भन्ने चाहना हुन्छ। त्यो हाम्रो मातहतमा पर्दैन। हामीलाई के भन्छ त भन्दा 8 मिटरभन्दा तलका सडकहरू चाहिँ स्थानीय तहले हेर्ने हो, त्योभन्दा माथिका सडकहरू चाहिँ
फेडरल गभर्मेन्टले नै हेर्ने हो। त्यस कारणले गर्दा हामीले सहजीकरण गरिदिने हो। हामीले धेरै पटक रोडको डीसँग बोलाएर हामीले छलफल गरेका छौँ, तर हामी आफै गएर काम गर्न सक्ने अवस्था चाहिँ छैन। यहाँले भने जस्तै हामी पनि त्यो सडकमा एकदम चिन्तित छौँ। त्यो सडकप्रति हामीलाई पनि जनतालाई जुन पिरमर्का परिरहेछ त्यो पिरमर्काप्रति हामी पनि सचेत छौँ। सचेत रहँदै पनि हामीले गर्न सक्ने अवस्था छैन। त्यो चाहिँ केन्द्रीय सरकारको मातहतभित्र परेको सडक भएर हामीले बोल्ने अवस्था छैन। हजुर, अब कोरोना भाइरस संक्रमणको कुरा गरौँ। हजुर, तीव्रतर रूपमा गइराखेको छ। भारतको कुरा गर्ने हो भने त अब विश्वमा पहिलो रेकर्ड राख्ने एउटा अवस्था सृजना हुन सक्छ भन्ने अवस्था पनि आइसकेको छ। महानगरले कोभिडलाई रोक्नका निमित्त जुन किसिमको सरकारद्वारा अवलम्बन गरियोस् भनेर लकडाउन गरिसकेको छ, त्यसलाई सुव्यवस्थित कसरी गरेको छ, अघिल्ला कदमहरू के हुन सक्छन्, अस्पताल लगायतमा जुन सुरक्षा व्यवस्था सुरक्षित छौँ हामी भन्ने खालको एउटा परिपाटी सृजना हुन सकेको छैन, त्यसलाई कसरी अघिल्ला दिनहरूमा चाहिँ जोड दिन्छ भन्ने कुराले निकै चिन्ता र चासो छाएको छ। तपाईँ के भन्नुहुन्छ? हजुर, एकदमै यो अहिलेको यो सेकेन्ड फेजको जुन कोरोना भाइरस छ, हामी फर्स्ट फेजमा स्थानीय तहहरू एकदम एक्टिभली रूपमा काम गरेका थियौँ र अहिले यो सेकेन्ड फेजको कोरोना भाइरस आइसकेपछि हामी पनि पहिलाको तुलनामा हामीले त्यति एक्टिभली काम गरेका छैनौँ। एकदम डर छ बाहिर निस्केर कामै गर्न पनि, किनभने बाहिर निस्केर काम गर्न पनि एकदमै डर छ। पहिलाको भन्दा एकदम अलिक फरक प्रकारको देखिएको छ भनेर भनिरहेछ। अब हामी त विज्ञ होइन, विज्ञहरूको भनाइअनुसार यसरी बाहिरको जुन हल्ला छ, हामीले त हल्लाकै भरमा त कुरा गरिरहेछौँ त कोरोना भाइरसको विषयमा। त नयाँ रोग हो, न त यहाँलाई थाहा छ न मलाई थाहा छ। अब डक्टरहरूले पनि त्यसको रिसर्च गरिरहनु भएको छ, विज्ञहरूले त्यसलाई रिसर्च गरिरहनु भएको छ भनेपछि हामीले CICT टिम पहिल्यै हामी कहाँ अलरेडी बनाएका थियौँ। त्यो CICT टिमलाई एक्टिभ चाहिँ गरेका छौँ र कसरी एम्बुलेन्सको व्यवस्थापनलाई छुट्टै टिम गठन गरेर हामीले एम्बुलेन्स सेवाहरूको तयारी अवस्थामा राखेका छौँ। बाहेक अरू कार्यहरू चाहिँ अब हस्पिटलहरूसँगको कोअर्डिनेसन, हामीले पाटन हस्पिटललाई पनि अक्सिजन प्लान्ट निर्माण गर्नको लागि 1 करोड रुपियाँ पनि हामीले योभन्दा अगाडि दिएका छौँ र त्यस्ता कार्यहरू चाहिँ हामीले गरेका छौँ। र पहिलाको तुलनामा हामी अब कसरी जाने हामी पनि बैठक बस्दैछौँ। हजुर, हाम्रो विपद व्यवस्थापन समितिको बैठक बस्दैछ। बैठक बसेर अब कसरी जाने, महानगरले के गर्न सकिन्छ, महानगरले अब हामीले हस्पिटल सञ्चालन हामी पाटन हस्पिटल छ हाम्रोमा, अन्य हस्पिटलहरूसँग पनि कोअर्डिनेसन चाहिँ गरिरहेछौँ। तर कसरी जाने, पहिलाको जसरी जति स्वास्थ्य कर्मीहरूलाई अलाउड राखिरहेछौँ भनेपछि पहिलाको जस्तो हामीले जुन आइसोलेसन वार्डहरू, क्वारेन्टिनहरू बनाएका थियौँ त्यो चाहिँ निर्माण गरेका छैनौँ अहिले यो सेकेन्ड फेजमा आएर। अब झनै अवस्था चाहिँ चिन्ताजनक एकदम भइरहेको छ। चिन्ताजनक। यहाँको पहलकदमी नागरिकमुखी बनोस्, हाम्रो शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, सुरक्षित रहनुहोला। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिडिया मार्फत मेरो कुराहरू राख्ने अवसर पनि दिनुभयो। यहाँ लगायत यहाँको सम्पूर्ण टिम र सम्पूर्ण नेपालीहरूलाई नै कोभिडबाट बच्नुस् र आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्ने सन्देश दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, संक्रमणकालीन अवस्था छ, हामी यहाँबाट तपाईलाई कति सुरक्षित गराउन सक्छौँ भन्ने कुरा भन्दा पनि तपाईँ कति सुरक्षित बन्न सक्नुहुन्छ आफैद्वारा भन्ने एउटा अवेरनेसको कार्यक्रमहरू पनि गरिरहेका छौँ। यसपछि पनि कोरोना विशेष कार्यक्रम तपाईले प्राइम टिभीमा हेर्न सक्नुहुनेछ भन्दै आजको प्राइम संवादबाट बिदा हुन्छु। नमस्कार।